शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाको जेठ 20 गते शुक्रबार 3/6 सन् 2022 र बाबाले आज मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे यो खेल हो, मिठे बच्चे यो खेल हो कब्रिस्तान र परिस्तानको। यो खेल हो कब्रिस्तान र परिस्तानको। यस समयमा विश्व के छ होला? बाबाले खेल कब्रिस्तान र परिस्तान भन्नुभयो र यो विश्व अहिले के छ त? परिस्तान छ कि कब्रिस्तान छ? यस समयमा विश्व कब्रिस्तान छ। फेरि परिस्तान बन्नेछ। फेरि परिस्तान बन्नेछ। तिमीले यस कब्रिस्तानसँग दिल लगाउनु हुँदैन। बाबाले हिजो पनि हैन ज्ञान मार्ग के हो, भक्ति मार्ग के हो, हैन यसको विस्तारमा बाबाले सम्झाउनु भएको थियो। अहिले आज बाबा भन्नुहुन्छ यो सारा दुनियाँको खेल्ने केमा बनेको छ? दुई कुरामा। कब्रिस्तान कहिले कब्रिस्तान बन्छ, कहिले परिस्तान बन्छ। हैन खेल्ने स्मृति र विस्मृतिको छ। हैन बाबाले अहिले आएर हामीले सारा कुराको स्मृति दिलाउँदै हुनुहुन्छ र बाबा भन्नुहुन्छ त अहिले सारा विश्व के बनेको छ? कब्रिस्तान बनेको छ। हैन बाबाले त त्रिकालदर्शी भएर सबै कुरा देख्नुहुन्छ नि। सृष्टि उत्पत्ति भएदेखिबाट हैन त्यसको अन्तसम्म कस्तो सिनहरू चल्छ र यो सृष्टिको अन्त कसरी हुन्छ, बाबाले त पुरा कब्रिस्तान देख्नुभएको छ। फेरि अब यहाँ स्थापन हुँदैछ परिस्तान, त्यो पनि बाबाले देख्नु भएको छ। त फेरि बाबाले हामीलाई के गर्नुहुन्छ? दिव्य दृष्टिको द्वारा देखाउनुहुन्छ, हैन ज्ञानको द्वारा साक्षात्कार गराउनुहुन्छ। अब यो दुनियाँ यस्तो हुनेवाला छ। त्यसैले बाबाले भन्नुहुन्छ त यो दुनियाँसँग दिल अब नलगाऊ। हैन कब्रिस्तानसँग शमशान घाटसँग कसरी दिल लगाउँछ त? लगाउँदैन। हैन अब कहाँ जाँदैछौ तिमी? परिस्तानमा जाँदैछौ, सतयुगी दुनियाँमा जाँदैछौ र त्यही दुनियाँसँग नै तिमीले के गर? आफ्नो दिल लगाऊ भन्नुहुन्छ बाबा। प्रश्न छ, मनुष्यले कुन चाहिँ एक कुरालाई बुझे भने सबै संशय मेटिन्छ? कुन यस्तो कुरा छ जुन त्यो कुरा बुझे भने मनुष्य आत्माहरूमा के हुन्छ त? अनेकौं प्रकारको संशय छ भगवानको प्रति, त त्यो कुरा के हुन्छ? मेटिन्छ भन्नुहुन्छ बाबुले। त्यो कुन कुरा होला? बाबा को हुनुहुन्छ, कसरी आउनुहुन्छ, बाबालाई चिन्यो भने सधैँ मेटिन्छ। अरू दिदीबहिनीहरू बोल्नु, कुन कुरा होला? उत्तरमा बाबा को हुनुहुन्छ? वहाँ कसरी आउनुहुन्छ? यो कुरा बुझे भने सबै संशय मेटिन्छ। यो कुरा बुझे भने सबै संशय मेटिन्छ। बाबालाई नचिनेसम्म संशय मेटिन सक्दैन।
बाबालाई नचिनेसम्म संशय मेटिन सक्दैन। निश्चय बुद्धि बन्यौ भने विजय मालामा आउँछौ। तर एक एक कुरामा सेकेन्डमा पूरा निश्चय हुनुपर्छ। सेकेन्डमा पूरा निश्चय हुनुपर्छ हैन। बाबा भन्नुहुन्छ एउटै कुरा, एउटै के कुरा त भगवानको हो त हैन। अस्ति नै अव्यक्त मुरलीमा बाबाले भन्नुहुन्थ्यो बाबाको परिचयभित्र के कुरा आउँछ भन्नुहुन्थ्यो। बाबाको परिचय दिने बेला के कुरा आउँछ? बाबा को हुनुहुन्छ त? बाबा को हो भन्ने कुरामा के चाहियो त? बाबाको नाम के हो, रोग के हो हैन, देश कहाँ हो, बस्नेको ठाउँ हैन, त ऊ आउनेको समय कहिले हो र उसले आएर गर्ने उद्देश्य के हो त? नाम, रोग, देश, काल हैन, उद्देश्य सबै कुराहरू त्यसभित्र पर्छ। त यो विषयमा कि मनुष्य आत्मालाई थाहा भयो भने उनीहरूको संशय मेटिन्छ हैन। परमात्मा यस्तो हुनुहुन्छ, यहाँ बस्नुहुन्छ र उहाँ आउनेको समय यो हो र उहाँले आएर गर्ने कर्तव्य यो हो, उद्देश्य यो हो हैन। यो कुरामा मनुष्यको पुरा निश्चय हुनु पर्यो। अनि अब कहिले आएको थाहै छैन नि त मनुष्य आत्मालाई, र को आउने भन्ने थाहा छैन। कृष्ण आउने हो कि राम आउने हो कि हैन, गणेश आउने हो कि अनेकौं देवी देवताहरूको रूपलाई मानेर बसेको छन्। त भगवानको हो, भगवान कसलाई भनिन्छ त? यही नजान्नको कारणले मनुष्य आत्माहरू बिचरा धेरै अलमल्लिएका छन्। त उनीहरू यही इन्तजारमा छन् कि भगवान कहिले आउनुहुन्छ र उनीहरूले यही पर्खाइमा बसेछन् कि उनीहरू त एकदम सजी सजाय रूपमा, विष्णुको रूपमा, कृष्णको रूपमा आउने होला हैन, कुनै देवीहरूको रूपमा आएर दिने होला भनेर त्यही पर्खाइमा छन् नि त। त्यो रूपमा आएर भगवानले ज्ञान सुनाउन थाल्ने भने त फेरि कति भिड मचिन्छ मचिन्न भन्नु त। भगवान त त्यसरी त आउनुहुन्न हैन। त्यसरी आएर ज्ञान सुनाउने हो त भिडभाड भएर पुलिस बोलाउनु पर्ने हुन्छ। भगवानले त गीतामा स्पष्ट लेख्नु भएको छ, बताउनु भएको छ त गीतामा भने अनुरूप नै भगवान आउनुहुन्छ। म आउँछु अति साधारण भेषमा, वृद्ध ब्राह्मणको तनमा। जब जुन बेलामा अति धर्मको ग्लानी भइरहेको हुन्छ त्यति बेला म आउँछु र म एकदम साधारण भेषमा हुनुको कारणले गर्दा करोडौं मनुष्यमा एक दुईले मात्र मलाई चिन्दछन् भन्नुभएको छ। फेरि गीता पढ्ने हैन, त्यो कुरालाई फेरि नबुझ्दिने, त्यही भएर अप्ठ्यारो भयो नि। र बाबा भन्नुहुन्छ निश्चय बुद्धि बन्यो भने बल्ल तिमी विजयमालामा आउँछौ। तर एक एक कुरामा सेकेन्डमा पूरा निश्चय हुनुपर्छ। सेकेन्डमा यो त्यो भनेर लाग्न थाल्यो भने त त्यही पेपर हुन सक्छ मेरो लागि, फेल हुन सक्छु म। तर जे भयो एकदम यस्तो हाम्रो स्थिति हुनु पर्यो, दायाँ बायाँ बुद्धि नजाओस् कि। सेकेन्डमा फुल स्टप भन्नुहुन्छ नि बाबाले, फुल स्टप लगाओ, बिन्दु बनो, बिन्दु बापको याद करो हैन। थोप्लो लगाइदिएपछि सिद्धियो, क्वेसन मार्क लगासी के हुन्छ टेढा बाटोतिर जान्छु भन्नुहुन्छ नि बाबाले। गीत छ छोड भी दे आकाश सिंहासन इस धरती पर आजारे। कसलाई आजारे? बाबालाई भक्तले बोलाए। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। यहाँ हुनुहुन्छ बेहदको रूहानी बाबा। आत्माहरू सबैले रूप अवश्य फेर्छन्। निराकार बाबाबाट साकारमा आउँछन्, निराकारबाट साकारमा आउँछन् पाठ खेल्न। कर्म क्षेत्रमा बच्चाहरूले भन्छन् बाबा हजुरले पनि हामीले जसरी रूप फेर्नुहोस्। अवश्य साकार रूप धारण गरेर नै त बाबाले ज्ञान दिनुहुन्छ नि हैन। हामी त 84 जन्मसम्म 84 वटा चोला बदली गर्छौं, तर बाबा आउनुहुन्छ एकै पटक। तर भन्न त भक्तले भन्छन् भगवान रूप बदलेर आउनुहोस्। बच्चाहरूलाई पनि थाहा छ हामी निराकार हौं, फेरि साकार बन्छौं। वास्तवमा हो पनि त्यस्तै। उहाँ हुनुहुन्छ निराकारी दुनियाँमा,
यो कुरा बाबा बसेर सुनाउनुहुन्छ। भन्नुहुन्छ तिमीले आफ्नो 84 जन्मको कथालाई जान्दैनौ। एक जन्मको त पूरा कहानी थाहा छैन भने 84 जन्म कसरी थाहा पाउने भन्नु त? बचपनमा पनि 5 वर्षभन्दा यताको मात्र थाहा छ, 5 वर्षभन्दा तलको थाहा छ त? थाहा छैन नि। अब एक जन्मको पूरा त कहानी थाहा छैन भने 84 जन्मको कहानी कसरी थाहा पाउने त? यो कसैलाई थाहा छैन। भन्छन् सर्पले डस्यो, वास्तवमा यो 5 विकारको कुरा कृष्णलाई। काम चितामा बस्नाले कालो बन्छन्, श्याम सुन्दर कृष्णलाई भनिन्छ मेरो त शरीरै छैन, जसकारण गोरो वा कालो बनौ म। बाबा भन्नुहुन्छ कृष्णको मा लाग्छ कि कालो र गोरो शब्द, तर म त कहिले पनि कालो र गोरो त म त बन्दिनँ, सधैँ नके छु त, एभर प्योर छु, पवित्र छु मेरो आत्मा। म त दाता पावन हो, म कल्प कल्प संगममा आउँछु। जब कलियुगको अन्त्य सत्यको आदि हुन्छ, मलाई नै आएर स्वर्गको स्थापन गर्नु छ। सत्यको सुखधाम, कलियुगको दुखधाम, यस समयमा सबै मनुष्य पतित छन्। सत्यको लक्ष्मी नारायण महाराजा महारानीको सरकारलाई भ्रष्टाचार त भनिँदैन। अहिलेको सरकारलाई के भनिन्छ? भ्रष्टाचार गरे भ्रष्टाचारी, फलानु नेता भ्रष्टाचारी भन्छन् नि। यहाँ भ्रष्टाचारै भ्रष्टाचार छ। र सत्यमा कहिले पनि लक्ष्मीनारायणलाई भ्रष्टाचार गरे भन्ने सुनिन्छ त? कहिले सुनिन्न। त यहाँ सबै छन् पतित। बाबा भन्नुहुन्छ पहिले स्वर्ग थियो, त्यति बेला देवी देवताहरूको राज्य थियो, एउटै धर्म थियो, सम्पूर्ण पावन र श्रेष्ठचारी थिए। भ्रष्टाचारीले श्रेष्ठचारीको पूजा गर्छन्, सन्यासी पवित्र बन्छन् अनि अपवित्रले उनलाई ढोक्छन्। सन्यासीलाई गृहस्थीले केही फलो त गर्दैनन्, केवल भनिदिन्छन् म फलानो सन्यासीको फलोवर्स हुँ। त जब फलो गरेको त हो हैन। अब त फलोवर्स उसलाई भनिन्छ कि जब साधु सन्तको म फलोवर्स भएर त्यही अनुसार चल्नु पर्यो, त्यस्तै बन्नु पर्यो नि, बल्ल फलो गरेको भए। बाबाले चाहिँ यतिकै मुखले के भनिदिन्छन् भन्नुहुन्छ बाबाले। तर तिमीले त के गर्छौ? माता पितालाई गायन गरिन्छ नि फनु फादर, अरूसँग बुद्धियोग तोड्नु छ। सबै देहधारीसँग तोडेर मै बाबासँग जोड अनि बाबाको पासमा पुग्नेछौ। जोसँग बुद्धियोग जोडे त्यससँग त होइन ल भन्नु त। फेरि सत्यमा आउँछौ, तिमी अलराउन्डर हो, 84 जन्म लिन्छौ आदिदेखि अन्त्यसम्म, अन्त्यदेखि आदिसम्म। तिमीलाई थाहा छ हाम्रो अलराउन्डर पार्ट चल्छ, अरू धर्म मान्नेहरूको आदिदेखि अन्त्यसम्म पार्ट चल्दैन। आदि सनातन हो नै देवी देवता धर्म। पहिला सुरुमा सूर्यवंशी थिए, अब तिमीलाई थाहा छ हैन को थिए भन्ने कुरा त बल्ल थाहा भयो नि। हामीले अलराउन्डर 84 जन्मको चक्र लगाउँछौ, पछि आउनेहरू त अलराउन्डर हुन सक्दैनन्। जो द्वापर युगमा आएर पाठ खेल्ने आत्मा हुन्छन् उनीहरूलाई अलराउन्डर पाठधारी भनेर भनिँदैन, किनकि नाटकको 20 भागमा आयो नि त उनीहरू त। नाटक त सत्यदेखि सुरुवात भएको 84 जन्मको नाटक हो, यो बुझ्ने कुरा हो नि। बाबा सिवाय अरू कसैले सम्झाउनै सक्दैन। पहिला सुरुमा हुन्छ नै देवी देवता धर्म, आधा कल्प सूर्यवंशी चन्द्रवंशी राज्य चल्छ। अहिले त यो धेरै सानो युग हो, यसलाई नै संगम युग भनिन्छ हैन। संगमको समय कति हो त? 100 वर्ष हो। 5000 वर्षमा 100 वर्ष भनेको छोटो भयो कि भएन त? सेकेन्ड बराबर हुनुहुन्छ बाबाले। त कुम्भ पनि भनिन्छ, उहाँलाई नै याद गर्छन्, हे परम पिता परमात्मा आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। बाबासँग मिल्नको लागि कति भट्किरहन्छन्, यज्ञ तप दान पुण्य आदि गरिरहन्छन् हैन। भगवानसँग मिल्ने उपाय के हो त भनेर भक्तहरूले धेरै कुराहरू गर्छन्, तर मिल्ने बाटो भनेको त यही ज्ञान मार्ग मात्रै हो हैन। भक्ति मार्गको बाटो भनेको खोज्ने बाटो पक्कै पनि हो हैन। भट्केको मान्छेले के गर्छ? ठेगाना नपासी यो बाटो गएर हुन्छ कि त्यो बाटो गएर हुन्छ कि भनेर भड्किन्छ नि। ठेगाना नमिलेसम्म भट्किरहन्छ। त्यस्तै भक्ति मार्गमा पनि हामीलाई ठेगाना मिलेको थिएन, त्यो कई ठाउँमा भट्कियो हामी। व्रत बसेर हुन्छ कि, दान गरेर हुन्छ कि, मन्त्र जपेर हुन्छ कि हैन, चारौं धामको तीर्थ लगाएर हुन्छ कि, कहाँ कहाँ भट्केनौँ हामी
तर बाबा जब तक बाबा आउनु भएन र बाबाले सही बाटो देखाउनु भएन ज्ञान मार्गको, तबसम्म हाम्रो मन बुद्धि पनि भड्क्यो, तन पनि भड्क्यो, मन पनि भड्किराख्यो। अब भड्काएको छ कि छैन त? छैन नि। अब भड्किने के भयो? बन्द भयो। जसलाई पाउनको लागि दगुरे थियो त पाइसक्यो, अब के को लागि दगुर्नु छ? किन भड्किनु छ? त फाइदा केही पनि छैन। अब तिमी भड्किनबाट छुटेको छौ। त्यही दानी छ भने भड्किनु मन लाउँछ कहिले के भन्नु त? त्यो भक्तिको काण्ड, यो ज्ञान काण्ड। भक्ति मार्ग आधा कल्प चल्छ, यो ज्ञान मार्ग। यस समयमा तिमीलाई पुरानो दुनियाँबाट वैराग्य दिलाइन्छ। त्यसैले तिम्रो यो बेहदको वैराग्य हैन, जबसम्म एकदम भित्र दिलमा बेहदको वैराग्यको जब तक आगो भित्र जल्दैन नि, तब तक तपस्या हुँदैन हैन, तब तक त्यो स्थितिमा, त्यो मन्जिलमा पुग्न सकिँदैन। भित्र एक खालको वैराग्य हुनु पर्यो। त ब्रह्मा बाबालाई नि के भयो? सब तर्फबाट वैराग्य आयो नि त हैन। त्यो संसारी वैराग्य जस्तो होइन हैन, त्यो सन्यासीको जस्तो वैराग्य होइन। हाम्रो घरमै छ, गृहस्थमै छ, सब कुछ छ हैन। जनकलाई पनि भनिन्छ नि विधेयी जनक। एक खालको वैराग्य त सब कुछ भएर पनि लगाव त्यसमा नहोस् हैन। आफ्नो मन र बुद्धिको तार आफ्नो मनमा हरदम बाबा बसोस् हैन। यो खालको भित्र स्थिति हुनु पर्यो, वैराग्यता हुनु पर्यो। यस समयमा तिमीलाई पुरानो दुनियाँबाट वैराग्य दिलाइन्छ। यो सारा दुनियाँ कब्रिस्तान हुनु छ। यस समयमा कब्रिस्तान छ, फेरि परिस्तान बन्छ। खेल हो कब्रिस्तान र परिस्तानको, बस दुईटै कुरामा मात्रै खेल बनेको छ। बाबाले परिस्तान स्थापन गर्नुहुन्छ, जसलाई याद गर्छन्। रावणलाई कसैले यादै गर्दैनन्। मुख्य एक कुरा बुझे भने सबै संशय मेटिन्छ हैन। मुख्य एक कुरा बुझ्न पर्छ भन्नु बाबाले आज। कुन कुराले? कुन कुरा भन्नु बाबाले? एउटै कुरा बुझ। कसलाई बुझ? बाबालाई बुझ हैन। बाबालाई बुझेपछि सबै कुरो त्यसभित्रै आयो नि, आएन भन्नु त? त्यही एउटैमा सबै कुरो बीच समाहित छ। एउटा कुरा बुझ। जबसम्म पहिले बाबालाई चिन्दैनन्, संशय बुद्धि नै रहन्छ। संशय बुद्धि विनशयन्ति, निश्चय बुद्धि विजयन्ति। वास्तवमा हामी सबै आत्माहरूको उहाँ बाबा हुनुहुन्छ। उहाँले नै बेहदको वर्षा दिनुहुन्छ। निश्चयद्वारा नै विजय मालामा आउन सक्छौ। एक एक अक्षर सेकेन्डमा निश्चय हुनुपर्छ। एक एक शब्दहरूमा बाबाको के हुनुपर्छ त? सेकेन्डमा निश्चय हुनुपर्छ। बाबा भन्नुहुन्छ, बाबाले भन्नुहुन्छ त्यसरी पुरा निश्चय हुनुपर्छ नि। बाबा निराकारलाई भनिन्छ। यसो त गान्धीलाई पनि बापुजी भन्थे, तर यहाँ त विश्वको बापुजी हुनुहुन्छ नि। उहाँ त हुनुहुन्छ नै विश्वको गड फादर। विश्वको गड फादर त धेरै उचा हुनुभयो नि। उहाँबाट विश्वको बादशाही मिल्छ। ब्रह्माद्वारा स्थापन हुन्छ विष्णुको राज्यको। तिमीलाई थाहा छ, हामी नै विश्वको मालिक थियौं। हामी नै देवी देवता थियौं। फेरि चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बन्यौं। यी सबै कुरालाई तिमी बच्चाहरूले नै बुझ्दछौ हैन। यी कुराहरूलाई कसले बुझ्दछ त? बाहिरको। हामी बच्चाहरूमा पनि के छौं त? बुझ्नमा नम्बरवार छौं। बाबाले भन्नु पनि हुन्छ, यस मेरो यज्ञमा धेरै विघ्नहरू पर्छन्। बुझ्नु? अरूको यज्ञमा पर्दैन, तर यो रुद्र यज्ञमा के हुन्छन्? धेरै विघ्नहरू आउँछन्। र यसबाट त विनाश ज्वाला प्रज्वलित हुन्छ। यसमा सारा पुरानो दुनियाँ खत्म भएर एक देवता धर्मको स्थापना हुन्छ। तिमीलाई सम्झाउने वाला को हुनुहुन्छ? कसले सम्झाउँदैन? अलि नसाले खुसीले भन्नु न, भन्नु त? कसले सम्झाउँदैछ? स्वयं भगवानले सम्झाउँदै हुनुहुन्छ है। हल्का हल्का निदा है अलि भगवान। निदले फेरि यो नसामा रहन दिँदैन फेरि। उहाँले सत्य भन्नुहुन्छ। नरबाट नारायण बन्ने सत्य कथा सुनाउनुहुन्छ। यो कथा तिमीले अहिले नै सुन्छौ। यो कुनै परम्परा चल्दैन। यो सुन्ने भनेको केवल संगममा मात्रै हो। परम्परा भनेपछि त सत्यदेखि नै चल्नु पर्यो। सृष्टिको सुरुवातदेखि चल्नेलाई नै बल्ल परम्परा भनिन्छ
यो सुरुबाट त चल्दैन यो कथा सुनाउने कुरो त, द्वापरबाट कथा कहानी टुक्काहरू सुरुवात हुन्छ। अहिले बाबा भन्नुहुन्छ तिमीले पुरा 84 को जन्म पूरा गरेका छौ, अब फेरि नयाँ दुनियाँमा तिम्रो राज्य हुन्छ। यो हो राजयुगको ज्ञान। यो ज्ञान के हो त? राजयुगको ज्ञान हो। राजयुगको ज्ञान एक परम पिता परमात्मासँग नै छ, जसलाई प्राचीन भारतको राजयोग भनिन्छ। वास्तवमा कलियुगलाई सतयुग बनाउनु भएको थियो, विनाश पनि भएको थियो। मुसलको नै कुरा छ, सतयुगतरतामा त कुनै लडाई हुँदैन। पछि सुरु हुन्छ यी मुसलहरूको हुन्छ लास्ट लडाई। मुसलमान पेटबाट निकालेको मुसल यादवहरूले भन्नु त, मुसलमान बुद्धि रूपी पेटबाट निकालेको मिसाइलहरू हैन, बम बारुदको युद्ध भनेको बाबाले हुन्छ लास्ट र फाइनलमा हुन्छ भन्ने बाबाले। अब प्रकृतिले कति ओगट्ने हो हैन, गृहयुद्धले कति ओगट्ने हो, अनि लास्टमा बचेकोलाई पुरा सफाई र फाइनल गरेर जलाउनु पर्यो नि त। सबै कुरोहरू भइसकेपछि त्यो फोर्सहरू कचडालाई जलाउनु आगोमा हालिन्छ नि, त्यस्तै प्रकारले बमबाट के हुन्छ सारा खतम हुन्छ र एकपल्ट सब सफाई गर्ने काम गर्छ। त्यही भएर बाबा भन्छ लास्ट लडाई के को भन्नु है? मुसल यानि कि मिसाइल्सहरूको हैन। त्यो मिसाइल पड्केको बमहरू पड्केको ठाउँमा त पुरा आगो लागे जस्तै हुन्छ, एकदम मरुभूमि जस्तै हुन्छ, त्यहाँ कुनै उब्जाउ हुँदैन। त पहिले केले लड्थे? पहिलाको समयमा तरबारद्वारा लड्थे, फेरि बन्दुक आदि चलाए, फेरि तोप निकाले, अहिले बम निकालेको छन्। नत्र सारा दुनियाँको विनाश कसरी हुन्छ हैन? यत्रो सारा विश्वको विनाश हुनुको लागि त चाहियो नि त। अब त्यो गोली तलवारले यति मान्छे मात्र मर्छ, बम फाल्दैसित हुन्छ आधा भन्दा बढी। बाबाले भन्छ यो पृथ्वीलाई 4 भागमा टुक्रा पार्ने पनि विभाजन गर्न सक्ने बम तयार भइरहेको छ। त फेरि त्यसको साथमा बमको साथमा फेरि अर्को सफाई गर्न के आउँछ? बुद्धि लगाउनु, बुद्धि चलाउनु पर्छ कि अलिअलि। बाबाले भन्नुहुन्छ प्रकृति प्रकोप पनि हुन्छ, मुसलधारे वर्षाद अनि काल, यो प्रकृति प्रकोप। अब सबै नजाराहरू हामी देखिरहेको छौँ छैन? अहिले चाहिँ यता भारततिर कति बाढहरू आइरहेको छ हैन? अब सबै बाढीले बगाउँछ, पानीले पुरा बगाइदिन्छ, हावाले पुरा उडाइदिन्छ हैन? भूकम्पले पुरा हल्लाएर सम्माउने काम गर्छ, डोजर लाउनै पर्दैन, पर्छ। सबै प्रकृति तम तयार रूपमा छ, सब सफाई गर्ने काम। मान्छेले त एउटा पहाड भड्काउन कति समय लाग्छ है? प्रकृतिले सब कुराहरू गर्छ। तर त्यो युगमा जानेवाला आत्मा के हुनु पर्यो त? तयार हुनु पर्यो। त्यसमा कसले के गर्न सक्छ हैन? त्यो प्रकृति प्रकोपलाई कसले रोक्न सक्छ हैन? अब चाहिँ कोही गाईले भैँसीले कसैको फुकेर मकै खाइदिन्छ, बारीमा केही नोक्सान गरिदिन्छ भने गएर के गर्छन्? उजुर हाल्छन् हैन? ल अब त्यो मान्छेसँग मेरो घाटा यस्तो पराइदियो तेरोले भनेर माग्छन् हैन? अब प्रकृतिले यति जोडसँग यति आएर नोक्सान गरिदिन्छ, प्रकृतिलाई कसरी के गर्न सक्छ? ए पानी दाइले यस्तो गरिस् भनेर मुद्दा हाल्न मिल्यो भन्नु त? हावाले यस्तो गरेर मुद्दा चलाउन मिल्यो? मिलेन नि। बाबा चाहिँ प्रकृतिलाई कसले के गर्न सक्छ र? कसैले पनि जीवन बिमा गरेको भए तापनि कसले कसलाई दिन्छ? सबै मर्छ। जीवन बिमा गर्नु होइन। अब जसलाई दिएको त्यो नि मर्छ, लिनेवाला नि मर्छन्, दिनेवाला नि मर्छन्, कसले कसलाई दिने हो नि फेरि भन्नुहुन्छ बाबाले। कसैले पनि केही मिल्दैन। अब बिमा कता गर? कता गर बिमा? यहाँ गर बिमा। अब तिमीले फेरि बिमा गर्नु छ बाबासँग हैन? बाबासँग भएको त सुरक्षित हुन्छ नि त। बाबाको यस्तो खाता छ कि जसलाई केहीले मिटाउन सक्दैन, बाबाले साथसाथै पठाइदिनुहुन्छ। त बिमा भक्तिमा पनि गर्छन् हैन? भक्ति मार्गमा पनि हामी एक जन्म ईश्वर अर्थ भनेर लगाउनु पनि त्यो बिमा हो नि त, अर्को जन्मको लागि मिल्छ। तर त्यसको आधा कल्पको रिटर्न मिल्छ। यो त तिमीले डाइरेक्ट बिमा गर्छौ। कसैले सबै थोक इन्स्योर गरे भने उसलाई बादशाही मिल्छ। जसरी बाबाले आफ्नो बताउँछ नि सबै थोक दिए, ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ। त यहाँ जसले आफ्नो तन पनि मन पनि धन पनि समय संकल्प श्वास
सबै बाबाको यस महान यज्ञमा महान कार्यमा लगाउँछु भने उसको बाबाले भन्नुहुन्छ उसलाई भविष्यमा गएर बादशाही मिल्छ। किनकि बाबाको घर त हस्पिटल पनि हो, बाबाको घर विश्वविद्यालय पनि हो होइन, बाबाको घर दुःख बिसाउने छहारी पनि हो, बाबाको घर चाहिँ महायज्ञ पनि हो, बाबाको घर ब्युटी पार्लर पनि हो। त एउटैमा सबै कुरा बनाउँछौ तिमीले त तिमीलाई कति जन्मको लागि जन्मको लागि सब कुछ मिल्छ भन्नुहुन्छ बाबाले। त यो त दुनियाँ नै खतम भएर जान्छ, मृत्यु लो कसैको दबिरह्यो धुलमा, कसैको राजाले खाए, कसैको किसका आग लगे हैन, जो ईश्वर अर्थ लगाए उसका सफल भए हैन, जसले भगवानको कार्यमा लगाए उसको नै सफल भयो। बाँकी त अब यहाँ के भएर सकिनेछ। त कहीं आगो लाग्यो वा कुनै आपद आयो भने चोरहरूले लुट्छन्। र यो समय नै अन्त्यको हो। यस्तोमा अनेकौं घटनाहरू घट्छ, त्यति बेला पनि हामीले मन्छ सकास दिनुपर्छ। अस्ति अब त्यस्तो प्लेन क्रास भयो, त्यत्रो मानिसहरू मरे बिचरा हैन, उहाँ पनि जिस्मानी सेनाहरू पनि गएर कति उद्धार गरे, कति व्यक्तिहरूले उद्धार टोलीहरूले गएर उद्धार गरे। अब हामी पनि के हो त रुहानी सेना हो कि होइन? हाम्रो कर्तव्य यो बन्छ कि जब त्यस्तो न्युजहरू जब हामी सुन्छौँ नि, सुनिसकेपछि एकदमै बाबाको यादमा बसेर संकल्पबाट त्यो स्थानमा गएर ती भट्केको आत्माहरूलाई सकास दिने। उनीहरूले त आफ्नो अचानक देहबाट निक्लेछन्, उनीहरूको त्यो इच्छा आकांक्षा थियो होइन, केही भन्न पाएनन्, केही बताउन पाएनन्, त्यो आत्मा कति तडपेको हुन्छ होइन। उनीहरूलाई एकदम सकास दिएर मनसाबाट उनीहरूलाई ज्ञान सुनाउनु, साथसाथमा सबै विश्वको ग्लोबलाई अगाडि राखेर त्यो परिवारजनहरूमा बिचरा एउटा शक्ति प्रदान होस् होइन, धैर्य हुने शक्ति होइन, त्यो एउटा शोकलाई शक्तिमा परिणत गर्नेको शक्ति परमात्मा बाबाबाट मिलिरहेको छ भने उनीहरूलाई त्यस्तो खालको एउटा हामीले सकास हामीले दिनु हामी रुहानी सेनाको कर्तव्य भन्छ कि भन्दैन? अरू त अब त्यो दुःख देखेर बिचरा होइन रुन्छन्, दुखी हुन्छन्, र हामीले त यत्रो ज्ञानलाई बुझेको छौँ त हामीले कमसे कम भए पनि हामीले शुभ भावना दिनुपर्छ। बाबाले भन्नुहुन्छ नि, कहीँ यस्तो भइरहेको छ, तिम्रो कानमा त्यो आवाज आउँदैन, तिम्रो दिल खाँदैन, तिमी कसरी सुत्न सक्छौ, तिमी उठेर जागेर सकास देऊ भन्नुहुन्छ नि। त त्यस्तो खालको सकास हामीले दिइसकेपछि के हुन्छ, उनीहरूलाई त्यो शक्ति अनुभूति हुन्छ। बुझ्नु है, आत्मा त भड्किन्छ वायुमण्डलमा होइन, त्यही भएर कमसे कम मानिसले ज्ञान मात्रै बुझेर अचानक शरीर छोड्यो भने नि त्यो आत्मा भड्किन पाउँदैन। किन उसले ठेगाना मिल्छ नि, मेरो घर यहाँ हो, मेरो पिता यो हो, यो देहबाट निक्लिँदा बित्तिकै देहको सम्बन्धबाट त नाता टुट्यो होइन। अब ईश्वरसँग नाता जुड्छ नि, जो त्यस्तो घडीमा त जसले नि कसलाई याद गरे हुन्छ, अचानक के हुन थाल्यो भने हे भगवान् भन्ने त हुन्छ नि त। त्यसले गर्दा बाबाले भन्छ नि, सानो सानो बच्चालाई पनि ज्ञान सुनाऊ, किनकि कसैको पनि भरोसा छैन कति बेला के हुन्छ। तर हामीले सकास दिनुपर्छ। दिनुभयो कि न्युज मात्र हेरेर बाबा यस्तो भएछ मात्र भन्नुभयो? मनसा सेवा दिनुपर्छ, मनसा सेवा गर्नुपर्छ। यस समयमा सबै पतित छन्, उनले पावन दुनियाँ स्थापन गर्न सक्दैनन्। यो त बाबाको नै काम हो, बाबालाई नै बोलाउँछन्, निराकारी दुनियाँबाट आउनुहोस्, आएर रूप धारण गर्नुहोस्। बाबा भन्नुहुन्छ, म साकारमा आएको छु, रूप धारण गरेको छु, तर सदैव यसमा रहन म सक्दिनँ। सवारी कुनै सारा दिन कहाँ हुन्छ र होइन, दिनभरि सवारी गरिन्छ र? बैलको सवारी देखाउँछन्, भाग्यशाली रथ मनुष्यको देखाउँछन्। अब यो सही हो या त्यो सही हो? अब चाहिँ एकातिर गोरु देखाउने, अर्कोतिर फेरि सवारी भाग्यशाली रथ भनेर मनुष्यले देखाउने, कुन कुरो सही हो त भनेर बाबाले हामीलाई सोध्नुहुन्छ, कुन सही हो भन्नु त? मनुष्यको रथ सही कि उता बैल? गौशाला देखाउँछन् है, गौमुख पनि देखाएका छन्, बैलमा सवारी, फेरि गौमुखद्वारा ज्ञान दिन्छन्। गौमुखबाट ज्ञान अमृत निस्कन्छ, यसमा पनि अर्थ त छ नि। गौमुखको मन्दिर पनि छ, धेरै जान्छन्, त्यसरी सम्झन्छन् गाईको मुखबाट अमृत पिन्छ। गएर त्यो पिउनु छ, 700 श्रेणी छन्, सबैभन्दा ठुलो गौमुख त यी हुन्, यी ब्रह्मा हुन्। फेरि साना साना मुखहरू ब्रह्मकुमार कुमारीहरू। अमरनाथमा मेहनत गरे जान्छन्, त्यहाँ केही पनि छैन, सबै ठगी देखाउँछन्।
शङ्करले पार्वतीलाई कथा सुनाए। अब के पार्वतीको दुर्गति भएको थियो जसकारण उनलाई बसेर कथा सुनाइयो। मनुष्यले मन्दिर आदि बनाउन कति खर्चा गर्छन्। बाबा भन्नुहुन्छ खर्चा गर्दा गर्दा तिमीले सबै पैसा गुमायौ। तिमी कति धनवान थियौ, अहिले निर्धन बनेको छौ, फेरि म आएर धनवान बनाउँछु। तिमीलाई थाहा छ बाबासँग हामी वर्षा लिन आएका छौँ। बाबाले तिमी बच्चाहरूलाई वर्षा दिनुभएको छ। भारतवर्ष हो परमपिता परमात्माको बर्थ प्यालेस। त्यसैले सबैभन्दा ठुलो तीर्थ भए नै फेरि सबै पतितहरूलाई पावन पनि बाबाले नै बनाउनुहुन्छ। गीतामा यदि बाबाको नाम भएको भए सबै यहाँ आएर फूल चढाउँथे। बाबा हुनुहुन्छ बाबा सिवाय सबैलाई सद्गति कसले दिन सक्छ? भारतवर्ष नै सबैभन्दा ठुलो तीर्थ हो, तर कसैलाई थाहै छैन। नत्र जसरी बाबाको महिमा अपरम्पार छ त्यसै गरी यस भारतको पनि महिमा हुन्थ्यो। नरक र स्वर्ग भारत बन्छ। भारत भनेको इन्डियालाई भने होइन, भारतवर्षभित्र कई देशहरू पर्छन् होइन, जहाँ स्वर्ग भन्ने भूमि हो। अपरम अपार महिमा छ नै स्वर्गको, अपरम अपार निन्दा फेरि नर्कको गर्छन्। अब तिमी बच्चाहरू सचखण्डको मालिक बन्छौ। यहाँ आएको छौ बाबासँग बेहदको वर्षा लिन। बाबा भन्नुहुन्छ मन मना भव, सबैबाट बुद्धियोग हटाएर म एकलाई याद गर। यादद्वारा नै पावन बन्छौ। ज्ञानद्वारा वर्षा लिनु छ। जीवन मुक्तिको वर्षा त सबैलाई मिल्छ, तर स्वर्गको वर्षा राजयोग सिक्नेहरूलाई मात्रै मिल्छ होइन। मुक्तिको वर्षा त सबै आत्मालाई मिल्ने भयो, तर जीवन मुक्तिको वर्षा केवल राजयोग जसले सिक्छ। सद्गति त सबैको हुन्छ नि, सबैलाई फर्काएर लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ म कालको पनि के हुँ? महाकाल हुँ। महाकालको पनि मन्दिर छ नि। बाबाले सम्झाउनु भएको छ अन्त्यमा प्रत्यक्ष हुन्छ अनि मान्ने छन्। कसको प्रत्यक्ष हुन्छ? कसको? बाबाको प्रत्यक्षता हुन्छ अनि बल्ल मान्ने छन्। तर त्यति बेला मानेर पनि के गर्ने होइन, त गर्नेको समय हुँदैन। पहिला हिराको डल्लो थियो हातमा, हिरा ढुङ्गा भनेर खेलायो, यता फाल्यो उता फाल्यो, अनि कई वर्षपछि बल्ल अब त्यो अर्कैले लैसक्यो। लैसकेपछि बल्ल हिरा भने थाहा पाएपछि कति पैसा हुन्छ? मूल्य बल्ल थाहा हुन्छ नि, अर्कोले बताइदिएपछि, समयले बताइदियो कि तेरो हातमा हिरा थियो। त्यस्तै बाबाले भन्नुहुन्छ अहिले कसैलाई थाहै छैन सङ्गम कति महत्त्वपूर्ण बेला छ। यो बेलामा परमात्माको कार्य चलिरहेको छ। तर जब मनुष्यलाई यसको मूल्य थाहा हुन्छ नि होइन, यो बेलाको समयको महत्त्व थाहा हुन्छ, र थाहा भएर के गर्ने? आफ्नो हातबाट समय रूपी हिरा फुत्किसकेको हुन्छ। तर त्यति बेला मनुष्यले पश्चाताप बाहेक अरू केही गर्न सक्दैनन् अनि मान्ने छन्। वास्तवमा यिनीहरूलाई बताउने त बेहदको बाबा हुनुहुन्छ। कथा सुनाउनेहरू यदि अहिले नै गीताको भगवान कृष्ण होइनन् शिव हुनुहुन्छ भन्ने हो भने सबैले भन्छन् यसलाई पनि बितेको भूत लागेछ। त्यसैले यिनीहरूको समय अहिले भएको छैन। उति बेला भने अब त भइसक्यो। अहिले पछाडि मान्ने छन्, अहिले नै माने भने त उनका सारा ग्राहक यतै भाग्छन् हो कि। अब साधु सन्तहरूले जसले जसको पछाडि लाखौं हजारौं भक्तजनहरू छन्, मान्नेवालाहरू छन् होइन, त कति मान्नेवाला छन्। अब तिनीहरूकै मुखबाट अब सत्य भनेको यो हो होइन। गीताको भगवान श्री कृष्ण होइन, त गीताको भगवान शिव हुनुहुन्छ र ब्रह्मकुमारीजकोबाट ज्ञान दिइरहनु भएको छ। भगवानले त्यसको माध्यमबाट यो कार्य गर्नुपर्छ। उनीहरूले फुक्दिने भने अनि त्यहाँबाट त्यो भिड कता आउँछ? यता आउँछ। अनि उनीहरूको फेरि व्यापार के हुन्छ? रोजीरोटी बन्द हुन्छ। त्यही भएर अब त्यो भिड मचाउनु नि भएन। अहिले बाबाले चाहिँ बेला भएको छैन भन्नुहुन्छ। बेला त अब त्यति बेला भने अब त बेला भइसक्यो। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते। बाप दादा नमस्ते। शुक्रिया बाबा, शुक्रिया, धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य
अनुसार पहिलो पोइन्टमा अरू सबै संगत तोडेर, अरू सबै संगत तोडेर माता पिताको पूरा अनुसरण गर्नु छ। माता पिताको ब्रह्मा सरस्वती अरू सबै संगत तोडेर माता पिताको पूरा अनुसरण गर्नु छ। यस पुरानो दुनियाँसँग बेहदको वैराग्य राखेर यसलाई बिर्सिनु छ। बाबा भन्नुहुन्छ सबै संगत तोडेर माता पिताको पूरा अनुसरण गर र यो पुरानो दुनियाँसँग बेहदको वैराग्य राखेर यसलाई के गर भुल भन्नुहुन्छ बाबाले।
शान्ति। के भन्दै हुनुहुन्थ्यो बाबाले पहिलो पोइन्टमा? अरू सबैसँग तोडेर के गर? माता पिताको फलो गर र पुरानो दुनियाँसँग बेहदको वैराग्य राख, यसलाई के गर? बिर्स। दूसरा पोइन्ट, यो अन्त्यको समय हो। कुन समय चलेछ? अन्त्यको बेला। त सबै खत्तम हुनुभन्दा पहिले, सबै खत्तम हुनुभन्दा पहिले आफूसँग जे जति छ, आफूसँग जे जति छ त्यसलाई इन्स्योर गरेर भविष्यमा फुल बादशाहीको यो अन्त्यको समय हो। सबै खत्तम हुनुभन्दा पहिले आफूसँग जे जति छ त्यसलाई इन्स्योर गरेर भविष्यमा फुल बादशाहीको अधिकार लिनु छ। बढी कतातिर छ? बढी लगानी कता छ भन्नु त? भविष्य प्राप्ति गर्नेमा छ कि बेहदमा छ कि हदमा छ लगानी बढी, होइन? कहाँ फेरि मूल्याङ्कन गर्ने? खत्तम त हुनु नै छ भन्नुहुन्छ बाबाले। यहाँ त रहनेवाला केही पनि छैन, होइन? दुनियाँ खत्तम पुरा हुनुभन्दा पहिले मै खत्तम भयो भने त मेरो लागि सबै कुरा खत्तम भयो नि त। त्यसले गर्दा पहिले आफ्नो पासमा भएकोलाई के गर? सफल गर। आजको वरदान छ ब्राह्मण जीवनमा सदा खुसीको खुराक खाने र खुवाउने श्रेष्ठ भाग्यवान बाबा। ब्राह्मण जीवनमा सदा खुसीको खुराक खाने र खुवाउने श्रेष्ठ भाग्यवान बाबा। के खुवाउने? फुल खुराक खुवाउने। पहिला आफू खाने र अरूलाई पनि खुवाउने। त स्पष्टीकरणमा छ विश्वको मालिकका हामी बालक सो मालिक हौ। विश्वको मालिक को हो भन्नु त? बाबा, होइन? त विश्वको मालिकको हामी के हो त? बालक पनि हौ भने मालिक पनि हौ। बालक सो मालिक हौ। यसै ईश्वरीय नशा र खुसीमा रहने गर। कुन नशा भन्नु बाबाले? कुन नशा त? कुन नशा? नशा भयो नशा खुसी। खुसी र नशा हुनको लागि नि याद हुनु पर्यो। म विश्वको मालिकको हुँ, मालिक पनि हुँ, बालक पनि हुँ। बालक सुको हुँ, मालिक हुँ। यो नशा बाबाले हुन्छ र रहने गर। वहाँ मेरो श्रेष्ठ भाग्य अर्थात नसीब। वहाँ मेरो श्रेष्ठ भाग्य अर्थात नसीब। यसै खुसीको झुलामा सदा झुलिराख। यसै खुसीको झुलामा सदा झुलिराख। सदा खुश नसीब पनि हौ। सदा खुश नसीब पनि हौ र सदा खुसीको खुराक, सदा खुसीको खुराक खान्छौ र खुवाउँछौ पनि। अरूलाई पनि खुसीको
महादान दिएर खुश नसीब बनाउँछौ, खुश नसीब बनाउँछौ, तिम्रो जीवन नै खुसी हो। के भन्ने बाबाले? तिम्रो जीवन नै खुसी हो। खुसी रहनु नै जिउनु हो। बाबाले भन्छ खुसी रहनु नै के हो त? बाँच्नु हो। यही ब्राह्मण जीवनको श्रेष्ठ वरदान हो। यही जीवन ब्राह्मण जीवनको श्रेष्ठ वरदान हो। बाबाले भन्नुभयो ब्राह्मण जीवनमा सदा खुसीको खुराक खाने र खुवाउने श्रेष्ठ भाग्यवान भव भन्नुभयो। बाबाले वरदान दिनुभयो। त विश्वको मालिकका हामी बालक सो मालिक हौ, यसै ईश्वरीय नशामा रहने गर। वहाँ मेरो श्रेष्ठ भाग्य अर्थात् नसीब, मेरो कस्तो भाग्य छ हैन। आज दुनियाँमा 2-4 घर गाडी बंगला हुने, छोराछोरी विदेश अमेरिका हुने मात्र भाग्यशाली हो र? त्यो त अल्पकालीन एक जन्मको लागि, एकछिनको लागि। त्यसमा पनि के खुसी छ र त्यहाँ छ भन्नु त? कति तनाव छ, कति भय छ, के हुने हो कसो हुने हो भन्ने कुरा। तर बाबाले हामीलाई यहाँ हैन भगवान प्राप्ति गर्नु, भगवानले मलाई आफ्नो बनाउनु, भगवानबाट यत्रो जन्म जन्मको भाग्य लिनु भनेको कम कुरो हो भन्नु त? कति ठुलो भाग्य मिलेको छ। र बाबाले भन्नुहुन्छ यही खुसीको झुलामा के गर? झुलिराख। सदा खुश नसीब पनि हौ र सदा खुसीको खुराक खान्छौ पनि, अरूलाई खिलाउँछौ पनि। अब जस्तो कि मान्नु कसै घरमा गयो भने केही चिज छ भने त दिन्छ नि त खानालाई हैन, छैन भने उसले के दिन्छ? तर ब्राह्मणको जीवनमा खुसी छैन माना जीवन छैन। खुसी नै ब्राह्मणको श्वास भन्नुहुन्छ बाबाले। ढड्कनै चलेन भने जीवन जिउन सकिन्छ? मरिहालिन्छ नि। तर ब्राह्मण जीवनमा यदि उमङ्ग छैन, उत्साह छैन, नशा छैन, खुसी छैन भने ब्राह्मण जीवनबाट हामी एक दिन न एक दिन गइन्छ। फेरि श्वासै नचलेपछि कहाँ के हुन्छ? बाँचिन्छ? श्वास धड्कन चलेन भने हैन। नशा हुनु पर्यो नि, यो ईश्वरीय जीवनको नशा, पढाइको नशा, हर कुराको सेवाको नशा हुनु पर्यो नि। अनि बल्ल चाहिँ अनि त्यहाँ पुरुषार्थको गति अगाडि जान्छ, नत्र अन्त फेरि जाँको त्यही हुन्छ। नशा हरदम। र बाबा भन्नुहुन्छ खुसी नै तिम्रो लागि यो महादान हो। खुश नसीब छौ, बनाउँछौ पनि, खुसी नै तिम्रो जीवन हो। खुसीमा रहनु छ र खुसी नै तिम्रो जिउनु हो भन्नुभयो बाबाले। र ब्राह्मण जीवनको श्रेष्ठ वरदान पनि हो। वरदान हैन, बाबाले दिएको यो वरदान हो ब्राह्मण जीवनको खुसीबाट जिउनु र उसलाई खुसी बाँड्नु। यो बाबाले हामीलाई वरदान दिनुभएको छ। स्लोगन: हर परिस्थितिमा सहनशील बन्यौ भने, हर परिस्थितिमा सहनशील बन्यौ भने मौजको अनुभव गरिरहन्छौ हैन। जो सही त्यही रही भन्छ नि बाहिरबाट। तब यहाँ पनि परीक्षा त कति आउँछ नि, जो सहन गर्न सक्छ उसले यहाँ रहन्छ, उसले नै के गर्छ? मौजको अनुभव गर्न सक्छ भन्ने बाबाले। यसो मातेश्वरजीको अनमोल महावाक्य पहिलो पोइन्ट 1 नम्बरमा छ। यो हाम्रो ईश्वरीय ज्ञान हाम्रो बुद्धिबाट निस्केको होइन, न कुनै हाम्रो समझ अथवा कल्पना हो अथवा संकल्प हो, तर यो ज्ञान सारा सृष्टिको जो रचयिता हुनुहुन्छ उहाँद्वारा हामीले सुनेको ज्ञान हो। साथसाथै यो ज्ञान जुन सुनेर अनुभव गरेर विवेकमा ल्याइएको छ त्यो तिमीहरूलाई सुनाइएको हैन। सुन्नु र सुनेको कुरालाई एउटा अनुभूति गर्नु, अनुभव गर्नु र त्यसलाई व्यवहारमा ल्याउनु के छ? फरक छ। सुन्ने मात्र काम त द्वापरबाट नै भयो। मम्माले भन्नुहुन्छ यो ज्ञान भनेको कसैले व्यक्तिले आफ्नो कल्पनाले सोचेर भनेको कुरा होइन, डाइरेक्ट परमात्माले दिएको ज्ञान हो भन्नुहुन्छ।
यदि आफ्नो विवेकको कुरा हुन्थ्यो भने केवल आफूसँग मात्र रहन्थ्यो, तर यो ज्ञान त परमात्माद्वारा सुनेर विवेकले अनुभवमा धारणा गर्छौ। सुन्छौ अनि विवेकले के गर्छौ? अनुभवले धारणा गर्छौ। जुन कुरा धारणा गर्छौ त्यो अवश्य विवेक र अनुभवमा आइसकेपछि मात्र आफ्नो मानिन्छ। त यो कुरा पनि उहाँ बाबाद्वारा हामीले जानिसकेको छौँ। त्यसो भए परमात्माको रचना के हो त? परमात्मा को हुनुहुन्छ? तर यो कुनै आफ्नो संकल्पको कुरा होइन। यदि हुन्थ्यो भने हाम्रो मनमा उत्पन्न हुन्थ्यो। यो हाम्रो संकल्प हो। त्यसैले जुन हामीलाई स्वयं परमात्माद्वारा मुख्य धारणा योग्य पोइन्ट मिलेको छ त्यो मुख्य योग लगाउनु। तर योग गर्नु पहिला ज्ञान चाहिन्छ। के भन्नु है बाबाले? पछाडि दिदीबहिनीहरू बोल्नु। के चाहिन्छ भन्नुभयो? के गर्नुभन्दा पहिला? योग गर्नुभन्दा पहिला ज्ञान चाहिन्छ। किन चाहिन्छ त ज्ञान? योग भनेको के हो? हैन? जब ज्ञान हुन्छ बल्ल ध्यान हुन्छ। ज्ञान बिना ध्यान हुँदैन। ध्यान के को ध्यान लाउने त? केमा ध्यान लाउने भन्नु त? केमा मन र बुद्धिलाई जोड्ने? त्यसको लागि ज्ञान चाहियो नि त। त्यही भएर चाहिँ मुरली जब मुरली सुनिन्छ नि, मुरली ध्यान दिएर सुनिन्छ अनि त्यो पोइन्टहरू बुद्धिमा हुन्छ अनि बल्ल योगमा नशा हुन्छ, खुसी हुन्छ, उमङ्ग हुन्छ अनि योग लाग्छ। अब खाली पानीमा मथेपछि के आउँछ? त्यहाँ घिउ आउँछ। पानी मथ्यो भने घिउ आउँछ कि आउँदैन? के मथ्यो भने आउँछ? दुध, दही। दही मथ्यो भने घिउ आउँछ। त्यो बिना ज्ञानको योग गर्न बस्यो भने त्यही हो, पानी मथ्नु जस्तै हो कि व्यर्थ सङ्कल्प मात्र चल्छ। व्यर्थ सङ्कल्पको रिजल्ट केही छ? फाइदा केही छैन। थाक्ने मन थाक्ने र झुटकाउने मात्रै हुन्छ। अन्त त्यो बुद्धि नचलेर त हो नि। जब एकदम ज्ञान बुद्धिमा ज्ञान हुन्छ त त्यसको एकदमै गहिराइमा गएर त्यसको मन्थन चलिरहेको हुन्छ त निद्रा आउँदैन। त्यसबाट शक्ति मिलिरहेको हुन्छ। जब ज्ञान युक्त योग भयो भने बल्ल त्यसबाट शक्ति आउँछ। ज्ञान छैन, बिना ज्ञानको चाहिँ ध्यान लगाउन बसेपछि के हुन्छ? अनि बुद्धि कता यता घरि यता जान्छ, घरि उता जान्छ। त्यो बुद्धिलाई मनाउँदा ठिक के हुन्छ? ए नजाके यता आइज भने यता आइज भनेछ हो कि? अनि त्यहाँबाट के हुन्छ? मन र बुद्धि थाक्छ अनि थाक्दा थाक्दै अनि थैलो उल्टिनु थाल्छ। अनि त्यसपछि धेरैलाई के हुन्छ? ज्ञान सुन्न बस्छ भने नि घन्टौँहरू सुनेर बस्छ, सुनाउँ भने नि बरु घन्टौँ सुनाउन सक्छ। तर योगमा बस्छ भनेपछि मान्छेले के हुन्छ? चटपटी खटपटी अटपटी हुन्छ। बस्नै सक्दैन, सजायदिन राखे जस्तै हुन्छ। जब ज्ञान भएन योग लागेन भने साँच्चै सजायदिन राखे जस्तै। त्यही भएर के हुन्छ? योगीको लागि जसलाई योग लाग्छ नि, योगीको लागि एकान्त उसको लागि वरदान हो अरे कि। एकान्त भयो भने योग लाग्छ नि, एकदम शान्तमा, एकदम बुद्धि एकदम बाबासँग ठिक छ। जो भोगी छ नि, जसको बुद्धि लाग्दैन बाबासँग होइन, जसको योगै लाग्दैन, उसलाई एकान्त भनेको फेरि के हुन्छ? दण्ड दिए जस्तै हुन्छ। गाह्रो हुन्छ एकदम। योग लागेन भने बरु बाहिर गएर पाउसु पढ्न, अरू करुणा सेवा गर्न सहिलो। कोरोना कालमा पनि कति दिदीहरूले यसको अनुभव सुनाउनु भएको थियो। कर्म योग गर्न बरु सहज रे। योग कर्म गर्दै योग गर्न सहज। तर योग मात्रै गरेर बस्छ भने मान्छे सक्छ? र दिनभरि काम गर्दै बाबुको याद गर्दै गर भने सक्छ। तर तिमी दिनैभरि यहाँ बसेर योग लगाएर बस्छ भने मान्छे सक्दैन, गाह्रो हुन्छ होइन। त्यही भएर योग सहज होस्, योग सहज होस् होइन। त्यसको लागि के चाहियो भन्नु बाबाले? ज्ञान चाहियो। बाबासँग प्रेम पनि हुनु पर्यो, बाबासँग प्यार पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो। दुईटै कुरा हुनु पर्यो होइन। त्यही भएर दादी मम्माले भन्नुभयो कि ध्यान लगाउनुभन्दा पहिला, योग लगाउनुभन्दा पहिला के चाहियो? ज्ञान चाहियो। योग गर्नको लागि पहिला ज्ञान चाहिन्छ। यसो किन भनिन्छ? पहिला सोच्नु, बुझ्नु र पछि योग लगाउनु। सदैव यस्तो भनिन्छ, पहिला सम्झ वा ज्ञान हुनुपर्छ, नत्र कर्म उल्टो हुन्छ। त्यसैले पहिले ज्ञान हुन आवश्यक छ। ज्ञान एक ऊँचा स्टेज हो।
होइन। ज्ञान भनेको के हो त? एउटा उच्च स्टेज हो जसलाई जान्नको लागि बुद्धि चाहिन्छ। ज्ञानलाई जान्नको लागि के चाहियो? बुद्धि चाहियो। किनकि उच्च भन्दा उच्च भगवानले हामीलाई पढाउनुहुन्छ यो ईश्वरीय ज्ञान एकातिर तोड्नु अर्कोतिर जोड्नु हो। यो ज्ञानले के सिकाउँछ? दुनियाँसँग तोड फेरि भगवानसँग तिम्रो बुद्धि नाता जोड भनेर सिकाउँछ। एक परमात्मासँग जोड। जुन शुद्ध शब्दले हामी ज्ञानको श्रेणीमा माथि चढ्छौं। किनकि यस समयमा आत्मा कर्म बन्धनको वश भएको छ। त्यो आत्मा आदिमा कर्म बन्धन रहित थियो, पछि कर्म बन्धनमा आयो र अहिले फेरि त्यस आत्मालाई कर्म बन्धनबाट छुट्नु छ। तर हाम्रो कर्मको कुनै बन्धन पनि हुनु हुँदैन र कर्म गर्नु हाम्रै हातमा रह्यो, अर्थात् कर्ममाथि कन्ट्रोल भयो भने मात्रै कर्ममा बन्धन आउँदैन। कर्म गर्ने कसले? हामीले हो नि त। र त्यो कर्मको बन्धन तब आउँछ जब हामीले के गर्छौँ त त्यो कर्मको बारेमा ज्ञान हुँदैन। त्यो ज्ञान भइसकेपछि त्यो कर्म मेरो हातमा छ नि त, कन्ट्रोल गर्न सक्ने, त्यसपछि बल्ल बन्धन बन्दैन भन्नुभयो। यसलाई नै जीवन मुक्ति भनिन्छ। नत्र कर्म बन्धनमा चक्रमा आउनाले सदाकालको लागि जीवन मुक्ति मिल्दैन। अहिले त आत्माहरूबाट पावर निस्केको छ, त्यसले आत्माको कन्ट्रोल बिना कर्म भइरहेको छ। तर कर्म आत्माद्वारा हुनुपर्छ र आत्मामा बल आउनुपर्छ र कर्म यस स्थितिमा आउनुपर्छ जसबाट कर्मको बन्धन नरहोस्। नत्र मनुष्य दुःख सुखको लपेटोमा आउँछ। किनकि कर्मले उनीहरूलाई आकर्षण गरिरहन्छ। आत्मामा शक्ति तब आउँछ जब कर्म बन्धनमा आउँदैन। बन्धनमा आइसकेपछि शक्ति नष्ट हुने भयो, बुझ्नु नि। तर बाबाले भन्नुहुन्छ कर्म बन्धनबाट अलग भएपछि शक्ति फेरि भरिने भयो। त उनीहरूलाई आकर्षण गरिन्छ। त यी हासिल गर्नु छैन। बाबाले भन्नुहुन्छ यी कुरालाई धारण गर्नाले सहज हुन्छ। यस क्लासको उद्देश्य यही हो कि बाँकी हामीलाई वेद शास्त्र पढेर डिग्री हासिल गर्नु छैन। तर यस ईश्वरी ज्ञानद्वारा हामीले आफ्नो जीवन बनाउनु छ। धारणा नै हाम्रो डिग्री हो कि जति मैले धारणा गर्न सके त्यति मेरो डिग्री प्राप्त भइरहेको छ। सुन्ने मात्र काम भएको छ, धारणा छैन भने म जहाँ पढेको थिएँ त्यही क्लासमै छु, म डिग्री प्राप्त गर्न सक्दिनँ। हाम्रो धारणा, हाम्रो प्राक्टिकल जीवन नै हाम्रो लागि के हो त? डिग्री हो। त्यसैबाट हामीले डिग्री प्राप्त हुन्छ। छुट्टै डिग्री गर्नु पर्दैन, अलग अलग विषयमा पर्छ त? पर्दैन नि। जब यसमा डिग्री गरेपछि पूरा कुरा आइहाल्छ यसैभित्र, जसले गर्दा ईश्वरसँग त्यो शक्ति लिन सकियोस्। अच्छा, सार थियो मिठे बच्चे यो खेल के को भन्नु थियो बाबाले आज? कब्रिस्तान र परिस्थानको। यस समयमा विश्व कब्रिस्तान छ, फेरि परिस्थान बन्नेछ। तिमीले यस कब्रिस्तानसँग दिल लगाउनु हुँदैन। प्रश्न, मनुष्यले कुन चाहिँ एक कुरालाई बुझे भने सबै संशय मेटिन्छ? उत्तरमा, बाबा को हुनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ, यो कुरा बुझे भने सबै संशय मेटिन्छ। बाबालाई नचिनेसम्म संशय मेटिन सक्दैन। निश्चय बुद्धि बन्यो भने विजयमालामा आउँछौ। तर एक एक कुरामा सेकेन्डमा पूरा निश्चय हुनुपर्छ। गीत के थियो? छोडिदिँदै आकाश सिंहासन इस धरती पर आ जाए। ओम शान्ति। हजुर।